I don't know. You wanna stop by later maybe? I'll come fix something tea. You wanna grab something from the street, bring it out. सो गाइज आजको प्रडक्ट छ हामीसँग यो एमआईको है कुकर इन्डक्सन कुकर छ। अब हामी यसलाई अनबक्सिङ गर्छौँ है। विदाउट मच अडु लेट्स स्टार्ट। एनर्जेटिक रूपमा यो सेलरको नाम छ के छ भन्दाखेरि पुतली सडकबाट मार्केट प्लेस भन्ने छ है त। मार्केट प्लेस भन्ने छ सेलरको नाम होइन। अनि तपाईँले अब हेर्न सक्नुहुन्छ प्रडक्ट है यसरी आएको छ। दरा चाहिँ प्याकेजिङ फ्रेजाइल लेखेको छ। अब कुन चाहिँ अपसाइड डाउन हो थाहा छैन। माथि लेबलिङ छ भनेपछि यो छ भनेपछि यही नै होला फ्रन्ट साइड होइन। अलिअलि गरेर खोलौँ। यसभित्र एमआईको डब्बा होला है। यसको प्राइस छ 9160 रुपिज छ इन्क्लुडिङ डेलिभरी फ्री थिएन। अनि मैले केही पनि डिस्काउन्ट पाएको छैन। अनि बाई नो मिन्स दिस प्रडक्ट इज स्पोन्सर्ड बाई दराज है तरकारी। त्यो कुरा चाहिँ म सुरुमै भनिदिन चाहन्छु। सो त्यही नै छ। प्याकेज वेट चाहिँ 2 केजी भनेको छ है। सो यसको 2 केजी छ। अनि प्राइस मैले भनिदिइसकेँ। So this is it है। फाइनल बिल चाहिँ यहाँ छ हामीसँग कम्पनीको है। नेम एड्रेस केही लेखेको छैन। भ्यालु स्याडबिल यस प्रकार छ। सेलरको क्यामेरामा हेर्न सक्नुहुन्छ यस प्रकारको छ है त एमआईको इन्डक्सन कुकर विच इज एभाइलेबल एट द रेट 9000 रुपिज है नेटलिज रुपिज। अनि दराज नै एभाइलेबल छ। र तपाईँ अरू सेलरमा जानुहुन्छ भने हाम्रो बजार.com मा पनि तपाईँले पाउनुहुन्छ है त। तपाईँको नियर सेलर छ भने चाहिँ पाउनुहुन्छ। बट मेरो सिटीमा चाहिँ मैले चाहिँ यो प्रडक्ट चाहिँ अफलाइन सपमा चाहिँ पाउँथेन होला है। यहाँ वारेन्टी कार्ड पनि दिएको छ है 1 इयरको वारेन्टी भनेर। 1 इयर हो कि कति हो डेट अफ पर्चेज वारेन्टी लेखेको छैन कति पनि है त। तर यसको वेबसाइटमा चाहिँ यसको चाहिँ सेलरको पेजमा चाहिँ वारेन्टी लेखेको थियो कति भन्दाखेरि तपाईँको 3 मन्थ भनेर। तर एमआईको प्रडक्ट हो राम्रो छ। एमआईले साइलेन्टली बिल्ड गरेको एम्पायरको एउटा प्रडक्ट हो क्या यो। एमआईको स्मार्ट होमहरू छ है। त्यो कुराहरू भयो जसरी एमआईको चाहिँ एउटा साइलेन्ट डेभलपमेन्ट टिमबाट डेभलप भएको प्रडक्ट हो यो। साइड लगाइदिउँ सबलाई। कतिको प्रोटेक्सनमा आएको छ त भन्दा आएको छ राम्रै प्रोटेक्सनमै आएको छ है। सो यस्तो छ है। फर्स्ट लुक हेर्न सक्नुहुन्छ। फर्स्ट लुकमै खस्यो भने चाहिँ मजा आउन यस्तो छ। यो नब हो है। प्रेस गऱ्यो भने अन अफ हुने छ कि छैन। घुमायो भने छ टेम्परेचर सेट। प्लेटको यो हेर्न सक्नुहुन्छ है। पछाडि हेर्न सक्नुहुन्छ फेन पनि रहेछ सायद एउटा। फेन यता साइडमा रबर छ यो रबर हो बाई चान्स भनेर होला होइन। अनि पछाडि पनि रबर छ ग्रिप छ। अनि एमआईको तपाईँको ब्रान्डिङहरू हेर्न सक्नुहुन्छ है। एकदम पट गरेर हेर्न सक्नुहुन्छ यस प्रकारको छ। अब यो तार चाहिँ लामो छ कि छोटो छ। प्रायः जस्तो यस्तो हेभी इलेक्ट्रोनिक्सहरूको चाहिँ तपाईँको तार चाहिँ छोटै दिएको हुन्छ। तर यसको चाहिँ तपाईँको लामै दिएको छ। अनि तपाईँले युरोपियन प्लग पाउनुहुन्छ। मिन्स नेपालमा युज हुने प्लग पाउनुहुन्छ है। यो पाउनुहुन्छ तपाईँले गोलोवाला भनौँ न यहाँको भाषामा। यो चाहिँ फ्रन्ट वे हो। यताबाट हेर्दाखेरि चाहिँ एकदम स्ट्यान्डर्ड देख्दैन। बट यो साइडको पोइन्टबाट चाहिँ अलिकति राम्रै देखिन्छ है। 2000 मा पनि पाइन्छ इन्डक्सन। बट यसलाई 5 टाइम्स धेरै परेछ भनेपछि यसको इन्जिनियरिङको लागि रिसर्च एन्ड डेभलपमेन्टको लागि पनि हामीले साइलेन्टली पे चाहिँ गर्छौँ। तर हामीले यसको एडभर्टाइजिङलाई पे गर्दैनौँ है त। एमआईले एडभर्टाइज चाहिँ कहिले पनि गरेन आफ्नो यो कुकर किन भन्दै। सो त्यसले चाहिँ प्राइस चाहिँ घटायो। अब यो फिलिप्सको आउँथ्यो भने 12000 पर्थ्यो होला फिलिप्सको चाहिँ है त गाइस। अब यसलाई हामी अन गरौँ विदाउट केही गरिदिन। मसँग अलरेडी छ यहाँ है। सिधै खतरोको खिलाडी भएर म क्लिक गरिदिन्छु। पिटिक्क गऱ्यो अन भयो हेर्न सक्नुहुन्छ।
अन भयो, प्रेस एन्ड होल्ड, एकदम सफ्ट रहेछ है। अब डिग्री बढाउने रहेछ 1 2 3 तात्न थाल्यो किन कति बेरमा तात्छ। हात छोयो भने अफ हुने हो कि के हो। अन कुक भयो अझै तातेको चाहिँ छैन है गाइज। यो थिचेपछि तातिने होला। यो चाहिँ प्रेस हुनुपर्ने जस्तो लाग्यो मलाई तातिनलाई। त लेट मी ओभर राइट द्याट। तातेको छैन है अझै ल खै त। तात्न लाग्यो तात्न लाग्यो। यसमा भाडा नराखी चाहिँ तात्दैन जस्तो लाग्यो। यसको इन्फ्रारेड सेन्सरको लागि चाहिँ सेन्सरले गर्दाखेरि चाहिँ कति वाटको हो चाहिँ हामीले हेरेको छैनौँ है त। कति वाटको हो यसको चाहिँ हेरौँ। म्यानुअल हामीले झट्ट त हेर्दैनौँ है। वाइफाई अनि एपसँग कनेक्ट हुन्छ गाइज यो है। एपसँग कनेक्ट चाहिँ हुन्छ। यसले देखाएको छ कनेक्ट एमआई होम एप। यो एमआई होम एप त्यही होम एप हो जुन तपाईँको चाहिँ अरू स्पिकरहरू सानो सानो तपाईँको यो के भन्छ अरे आर्डिनो प्रोग्रामिङ टाइपको त्यो तपाईँको सेन्सरहरू चाहिँ एमआईको एभाइलेबल छ। त्यसलाई पनि सेम एपले काम गर्छ है त। तपाईँको एलेक्साको जस्तै तपाईँको यो स्मार्ट होम इन्भाइरोमेन्ट के तपाईँको यो नेस्ट भयो जस्तो है, एलेक्सा भयो जस्तो, गुगल होम भयो जस्तो के हामीले त्यो कुराहरू अनबक्सिङ त पहिले गरिसकेछौँ होइन। अनि वाइफाई साइफाई कनेक्ट गरेर हेरौँ न पछि है। मलाई चाहिँ यसको हेर्न मन लागेको छ पावर कति हो त, कति वाटको हो त यो। डब्बामा लेखेको छ कि नै है वाट भनेर 2100 वाट रहेछ है। 2100 वाट रहेछ गाइज। सो यसले चाँडो नै तताउँछ। तर चाँडो तताउँछ भन्दा पनि लो टेम्परेचरमा पनि यसले सेट गरेर पकाउन मिल्छ। यसको एउटा फिचर चाहिँ त्यो हो गाइज। अनि अरू त कुरा राम्रै छ। यता पनि बटन के थिचिङ टच हुन्छ कि हुँदैन त्यत्तिकै लेख्या हो। प्रेस एन्ड होल्ड भनेको छ। पजले फेन चाहिँ अन हुन्छ है गाइज। यो गर्दाखेरि चाहिँ फेन चाहिँ अन हुन्छ, फेन अन हुन्छ। सो यही नै हो गाइज है। द प्रडक्ट इज फर 9160 रुपिज मेरो एरियाको डेलिभरीको लागि। अब तपाईँहरूको एरियाको डेलिभरीको लागि चाहिँ जे पनि हुनसक्छ होइन। मेरो एरियाको डेलिभरीको लागि चाहिँ 160 रुपिज डेलिभरी 9000 हो। 10,000मा थियो 10,000 रुपिज चाहिँ अफ थियो। मैले भाडा साडा हालेर चेक गर्छु अनि यसको रिभ्यू चाहिँ म लेटर अन दिन्छु है त। सो फर नाउ चाहिँ यही नै हो आजको हाम्रो प्रडक्ट। यही नै हो आजको हाम्रो भिडियो है त। यु गेट अ वारेन्टी कार्ड, म्यानुअल है। आजकल अब पिडिएफमै हेरिन्छ त्यही भएर म्यानुअल चाहिँ नपठाएकै भए हुन्थ्यो होइन। अब यो तपाईँको एप स्याप पठाइरहेको छ। अब एप स्याप पठाएर तपाईँको वाइफाई कनेक्ट गर्न सकिन्छ भनेपछि त अनलाइन हेर्न सकिहालिन्छ नि। धेरै पठाइरहेको हुन्छ आजकल। यति नै हो। बक्समा केही पनि छैन है गाइज, खाली छ त्यही नै हो। अनि उसले चाहिँ अफलाइन सपमा पनि 9000मा सेल गरेको रहेछ। स्टिकर त्यही छ के अरे, स्टिकर सेज द्याट। अनि 2020 तपाईँको 10 मन्थ अक्टोबर नोभेम्बर डिसेम्बर हुन्छ। अक्टोबरमा यो भएको रहेछ है, प्रडक्सन भएको रहेछ। अनि सेलरले चाहिँ होल्ड गरेर राख्नु भएको रहेछ नियरली 1 इयरसम्म। mi.com-मा गएर चाहिँ यो प्रडक्ट हेर्न सक्नुहुन्छ। सो गाइज द्याट वाज अल फर नाउ है त। सी यु अगेन, बाई बाई।